आदरणीय दर्शक वृन्द नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सेवा फर अनलाइन र फेरि पनि आज हामी धरानकै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि रविरत्न सर हुनुहुन्छ, यहाँलाई स्वागत छ सर। एकदम हृदयबाट सम्पूर्ण मिडियालाई विशेष गरी हाम्रो सेवा फोलाई है र मन पराइदिनु भएको छ जनताहरूले, थ्याङ्क यू। हजुर, जस्तो सर धरानमा चाहिँ मेयर हर्क साम्पाङले एउटा सरकारलाई निवेदन लेख्नुभएछ। निवेदनमा चाहिँ त्यहाँ बिपी अस्पतालको उपकुलपति प्रहलाद तिमल सिन्हालाई चाहिँ आवश्यक कारवाही गरी पाऊँ भनेर एउटा चिठी लेख्नुभएछ। हामी यही विषयमा कुराकानी गरौँ सर, के भन्नुहुन्छ? सम्पूर्ण मिडिया हेरेर बस्नुभएका मेरा दाजुभाई दिदीबहिनीहरू हेर्नु, मिडियाजीहरूले के खबर ल्याउनुहुन्छ। म के भन्न चाहन्छु भने धरानवासी र हाम्रो हर्क साम्पाङ जुन मेयर साहबले दिनुभएको प्रधानमन्त्रीलाई निवेदन छ, यस्ता निवेदन त यति छन्, यी निवेदनलाई योचोटि सही तरिकाले कार्यान्वयन हुनुपर्छ। उपकुलपति त्यहाँबाट हट्नुपर्छ, डक्टरहरू चेन्ज हुनुपर्छ, डक्टरलाई प्रमोसन हुनुपर्छ, नेपाली जनताका छोराछोरीहरूलाई राम्रो हुनुपर्छ। यो काम योचोटि यो गदा प्रधानमन्त्रीले सकेन भने हर्कजी सिंहदरबारमा हामी तपाईँ पनि आउनु, यो सिंहदरबारबाट निकालेर इन्धनलाई लगेर सिधै कोसीमा हालिदिने। बास, यो चोटि जुन हर्क साम्पाङले चिठी लेखेको छ उपकुलपतिको, किनभने उसको समय अवधि पनि सिद्धिएको छ, त्यसले गर्दाखेरि त्यस्तो व्यक्ति त्यहाँ राख्यो भने त्यहाँ वर्षौँदेखि चाहिँ डक्टरहरू तपाईँको प्रमोसन नभएर डिभोसन हुँदैछ उहाँहरूको। त्यो हिसाबले गर्दा म सम्पूर्ण नेपाली जनता र धरानवासीलाई भन्छु, यो चोटि हर्क साम्पाङको चिठीलाई कार्यान्वयन गरिएन भने यहाँ जे पनि हुनसक्छ। एयरपोर्ट त चिठी रुँदै आउँदा पनि दिएन, लगेर किराती भिडाइदियो। आज यी गिद्धड एउटा देश र जनताको लागि बनाइएको हस्पिटल बिपी हस्पिटल आज कालो काङ्ग्रेसमै फुट भएर त्यो हस्पिटल खरानी भएको छ। उपकुलपतिको सीमित समय सिद्धिसकेको छ, हस्पिटल प्रयोग भएको छैन। पहिला पनि मेयर साहबले आएर मिलाइदिएको मुद्दा, अहिले पनि मेयर साहबले मिलाइदिनु हुँदैछ। उपकुलपति अब बोकाको जस्तो गनाउने बोको भएर बसिरहेछ त्यो कुर्सीमा। सेरेको हो कि कोइराला परिवारको त्यो थाहा छैन, नाम चाहिँ हस्पिटल छ। हेर्नु, कालो काङ्ग्रेसका स्कुलमा, सुजाताको स्कुलमा पढ्न जानु त, हाम्रा बच्चा लेखाउँ त, महिनाको 60,000 फी छ। त्यो हिसाबले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँहरूले हामीहरूले एउटा कुरा के बुझ्नुपर्छ भने, अब भन्नु यो उपकुलपतिलाई के गर्ने, यो धरानीवासीलाई म सोध्दैछु सर। उहाँले मेयर हर्क साम्पाङले त्यही त आवश्यक कारवाही गरे पाऊ भनेर सरकारलाई एकछिन यस्ता के कारवाही हुन्छ, कहाँ छ सरकार, सरकारले सुन्ला कि नसुन्ला, के खोया सुन्ला गर्ला कि नगर्ला, के लाग्छ? सुन्ला भन्छौ, 1800 एउटा मुद्दा लगाउँदै सुन्ने भएका भए हिजो आएर हर्क साम्पाङले ताला लाउनु पर्थ्यो, त्यहाँ हस्पिटलमा ताला लाउनु पर्ने भएको छ। अनि हस्पिटल रहेछ त्यो, हर्क साम्पाङजीले बताइदिनु भएन ताला लगाएर, न त्यहाँका डक्टरलाई मान्यता प्राप्त छ प्रमोसन, मान्यता प्राप्त भनेकै प्रमोसन हो, उनीहरूलाई डिभोसन मात्रै छ। शुद्ध नेपालीमा बोलाउ न, 80 वर्ष कि बजूले पनि हेर्नुहुन्छ धरानमा, के हो डिभोसन र प्रमोसन? त्यसलाई के भन्नुपर्छ भने न राम्रो ठाउँमा पुर्याउन सकेका छन्, त्यही बना गनाउने बोका बनाएर राखेका छन् भन्नुपर्छ। यसरी शुद्ध भाषामा बुढाबुढीहरूले बुझ्नुपर्छ, बुझ्नु भएन? जस्तो नि सर, हामीले जानकारी पाए अनुसार चाहिँ उपकुलपतिको कार्य अवधि समय पनि सकिएको भन्ने पनि छ, के हो सर यो समय? त तिमीहरूको प्रधानमन्त्रीको पनि सिद्धिएको छ त, तिमीहरूको राष्ट्रपति क्रिया मर्न आँटेको छ त, अहिलेदेखि सिद्धिएको समय यिनका उपकुलपति, तिमीहरूको चलाउने त्यो भैलुडे त्यो भतुवा, त्यो कुन देशको राष्ट्रपति त्यसको डेट छ? एनी टाइम हस्पिटलमा अक्सिजनबाट फ्या यस्ता तन्काउने छन् त सिंहदरबारमा, त्यो मुला उपकुलपति के हो? यहाँ चाहिँ हान न, यिनलाई चाहिँ ठोकौ न, यी वृद्ध खन नपाएका उपकुलपतिलाई यही हो गणतन्त्र, सरकारले अब के होला मलाई थाहा छैन, गणतन्त्र हो गर्नुपर्छ कि पर्दैन? अब गणतन्त्रमा के छ, आफू पनि बोल न मिडियाहरू, के खोया सोध्छौ?
गणतन्त्रमा त जनताको छोरो प्रधानमन्त्री, जनताको छोरो राष्ट्रपति, जनताको कृषि, जनताको हस्पिटल अनि यहाँ खोया खाना उपकुलपति भन्दै आउँछ मलाई सोध्दै हँ। अनि किन बोलेका तिमीहरू कि जनताको हस्पिटल हो दाई भन्छौ त हँ? डक्टर डुप्लिकेट, उपकुलपति अरिजिनल हुन्छ नि यहाँ, पाइलट डुप्लिकेट, प्रधानमन्त्री डुप्लिकेट, राष्ट्रिय अनि उपकुलपतिको खोयाको कुलपति, त्यो खाना नपाएको घिनलाग्दो तस्करी, मान्छेलाई सुई हानेर मार्ने अपराधीहरू, साला चोर तस्करी हो त्यो, उपकुलपति हो के पति भनेको? राष्ट्रियपति, उपराष्ट्रियपति, कुलपति, भूपति, ईपति, तिपति, खोयाको पति। संयम त अपनाएर बोल्नुहोस् है सर। मैले के के भ्रष्टाचारी नभन्नुहोस्। अनि मैले के भन्ने यिनलाई हँ? मैले के भन्ने यिनलाई, यी भुके चप्पललाई? तपाईँ अलिकति डिसेन्ट वर्डमा बोल्नुहोस् न, डिसेन्ट शब्द प्रयोग गरेर। ए भतुवा हो तिमीहरू, भतुवाले देशलाई खरानी बनायौ, तिमीहरू मर्न नसकेका सिँगारेहरूले यो देशलाई आज यति डुबायौ, यो ठाउँमा लग्यौ नि। तर याद गर, तिमीहरूले जे सोच्दैछौ नि, मा कसम हर्के बालेन र रविका फेन्स, यी तिनवटा भेला भयो भने नि मा कसम तिमीहरूका टुप्पी पगडेर त्यही सिंहदरबारमा गएर यसरी हानिदिन्छौ। याद गर तिमीहरूले फेरि, साला चोर बुढा हो। के हुँदैछ यो देशमा आज हँ? के हुँदैछ यो देशमा? ए प्रचण्डे, यो देश कसको हो? कि इन्डियाको एउटा प्रान्त हो भने भन्दैन त? ए रामचन्द्र डाका हँ, मान्छे मारेर, देशलाई लुटेर, सर्वस्व खरानी बनाएर आएर पापाचोटि प्रधानमन्त्री र राष्ट्रपति भने किर्ना हो? हामीलाई बोल्न रोक्छौ हँ? तिमीहरू भात माराको छ नि सुन ऋषि धमला, मेरो इन्टरभ्यूमा ऋषि धमला तेरो प्रेस मिटमा मेरो नाम मात्रै आयो भने नि तेरो प्रेस मिट पनि नि उहाँ लगेर कोसीमा हालिदिन्छौँ। याद गर फेरि ऋषि धमला पनि, र कान्तिपुर, कान्तिपुर त बहिष्कार छ अब। कान्तिपुरले आफ्ना छोराले मान्छे मार्दाखेरि लुकाएको छ यो कान्तिपुरले। अनि उपकुलपति, फलानुपति, यो एउटी आमाका कति पति बनाउँछौ हँ? बरपति, राजपति, उपकुलपति, राष्ट्रियपति, धनपति, नरपति, खनपति, के हो यो पति? पति पतिले के काम गर्छ? अनि यताबाट आयो काम पाएन, हर्कलाई ढोलक बजायो, उताबाट आयो हर्कलाई बजायो, माथिबाट आयो हर्कलाई बजायो, त गरिदिनु पर्ने म नेपाली जनतालाई चाहिँ म सोध्न चाहन्छु। मेरा मिडिया दाजुभाइहरूको, मलाई यतिसम्म मलाई टेन्सन हुन्छ नि, नेपाली जनताले चाहिँ बुझ्नु पर्यो, त्यहाँ उपकुलपति जनताको छोरो हुनु पर्यो, यहाँ राष्ट्रपति जनताको छोरो हुनु पर्यो, प्रधानमन्त्री जनताको छोरो हुनु पर्यो, यिनै जनताका छोरा अब राष्ट्रपति, प्रधानमन्त्री, उपकुलपति, गृहमन्त्री, अर्थमन्त्री, विज्ञमन्त्री, फलानो मन्त्री बन्दैछन् भनेर मैले ढाँटेको होइन, म छातीमा हात राखेर भन्दैछु, तीन भाइलाई सिद्ध्याउने मेलो हो। सबैभन्दा पहिला रविलाई सिद्ध्याएपछि बालेन र हर्केलाई सिद्ध्याउन मिठो तरिकाले हामी सक्छौँ भनेर अहिले तपाईँको रविलाई सिद्ध्याउने, हर्कलाई सिद्ध्याउने र बालेनलाई सिद्ध्याउने प्लानिङ चलेको हो। यो प्लानिङ रत्ने भनेको गृहमन्त्री र प्रचण्डे हो, यसको ग्रान्ड डिजाइन भनेको सेरे मर्नचौँ बोकाको हो। यो बोको मरेको दिन यो देशमा राम्रो हुन्छ। सुशील कोइराला मर्ने ठाउँमा यो बोको मर्नु पर्थ्यो, यो बोकोले बोका हराम गरिदिइसक्यो यहाँनेरि भने 32 सिटकोलाई प्रधानमन्त्री दिएर यो बोकाले देश चलाएको छ। अब यो बोकालाई देशबाट हामीले लखेट्नु पर्छ भन्ने कुरा नेपाली जनताले जबसम्म बुझ्दैनन् तबसम्म यो देश अगाडि बढ्नेवाला छैन। निक्ल, आजभन्दा 20 वर्ष अगाडि 1 रुपियाँ लिटरमा पेट्रोल भर्दाखेरि तिमीहरू ल्याएर चाहिँ यहाँ प्रधानमन्त्रीको पुत्ला जलाउँथ्यौ, कहाँ गयो अहिले? आओ, पुत्ला होइन जिउँदै जलाऊ यिनलाई, अनि मात्रै यहाँ जनताको छोरो उपकुलपति हुन्छ। एक सेकेन्ड, अनि मात्रै जनताको छोरो राष्ट्रपति हुन्छ, अनि मात्रै जनताको छोरो प्रधानमन्त्री हुन्छ, अनि पाउँछन् घाँस, बाँस, कपास। सुन, के हो
इङ्ग्लिसमा भन्छ त्यसलाई सिटिजनसिप, अमेरिका जान्छौँ नि सिटिजनसिप लिन, के हो सिटिजनको मतलब, अनि पाउँछौँ तपाईँ हामीले अनि पाउँछौँ 10 रुपियाँ केजी प्याज, अनि पाउँछौँ कृषि स्वास्थ्य शिक्षा घाँस बाँस कपात राष्ट्रिय राष्ट्रियता पहिचान नागरिक अनि तपाईँको घाँस सब थोक हामीले पाउनको लागि अब हामीले लड्नुपर्छ, जसरी श्रीलङ्काका जनता जसरी लडे त्यसरी हामी भएन भने काम छैन। तन्त्र त धेरै आए, यी तन्त्रले हामीलाई मन्त्र दिए, यही तन्त्रलाई सोझ्याएर लैजाऊ। यो तन्त्र सोझ्याउनु छ भने सिंहदरबारका झोले जुगे स्यालहरूलाई घिसडेर नफ्याँकिकन यो तन्त्रलाई राम्रो बनाउन पनि सकिँदैन। यति कुरा तपाईँ हामीले विचार गर्नुपर्छ र यो तन्त्रलाई ठिक पार्नको लागि हर्क साम्पाङ आउँदैछन्, बालेन आउँदैछन्, रविजी आउनुहुँदैछ। जय हर्क, जय बालेन, जय रवि। यो देश सर अहिले सामाजिक सञ्जालमा रवि लामिछानेको कुरालाई कुराहरू लिएर एकदम धेरै बजार तातिरहेको छ, जस्तो उहाँलाई चाहिँ अब सिआइबीले छानबिन गर्ने, उहाँ र प्लस जीबी राईलाई चाहिँ सिआइबीले छानबिन गर्ने भन्ने कुराहरू पनि आइरहेछ, यथावत नै छ होला तपाईँलाई पनि जानकारी के छ के भन्नु। यो केही पनि होइन, यो जीबी राई टिबी राई फलानो राई हामी चिन्दैनौँ। हामी चिन्ने भनेको हाम्रो देशको नेता रवि लामिछानेजी हो, कान्तिपुर भनेको चोर हो, कान्तिपुरले धेरै नेतालाई डुबाएको छ, कान्तिपुरले ठुल्ठुला बिजनेसम्यानलाई डुबाएको छ, कान्तिपुरले जनताका छोरा मारेको छ, कान्तिपुरले 12 भाइले 36 जना झोलेसँग मिलेर देशलाई आज राजा पनि मारे, नेता पनि मारे, सबै गरेका यिनले हुन्। यी पुरका मतलब हामीलाई थाहा छैन। रवि एउटा रवि होइन, रवि 56,000 त एउटै चितवनले दिएको रवि हो र रासपाको रासपाले चुनेर पठाएको ठुलो नेता हो हाम्रो। उनलाई सहित र हाम्रा 2 जना हर्क र बालेनलाई कसैले मोज गर्न खोज्छ भने रियल ढाँटेको होइन, सिंहदरबारमा असली आगो लाग्छ। त्यो हिसाबले गर्दा रवि सिबिआई भनेको प्रचण्डको हो, अहिलेको गृहमन्त्री चोरले खटाएको हो, युवराज सफल भतुवालाई पनि खटाएको हो, दुर्गे पर्सैलाई त मेरी छोरीलाई जा तारिफ गर भनेर चितवन पठाइदिइसक्यो प्रचण्डले। अनि त्यो हिसाबले गर्दा यी फाटेका टायरहरू उफ्रिराख्छन्, हामी यी फाटेका टायर गाँस्ने यिनका बाउ ड्राइभरलाई पनि चेन्ज गरिदिन्छौँ र फाटेको टायर पनि हामी चेन्ज गरिदिन्छौँ। यो हामी तत्काल गर्छौँ, गर्नेवाला छौँ। हामीलाई यी चोर को हुन् हामी चिन्दैनौँ, यी अपराधी हुन्, यी दृश्यविहीन मान्छे हुन्, यी कहाँबाट चलेका हुन्, यी विदेशीका भतुवा हुन्। त्यो हिसाबले गर्दा अगर गलत छ, गल्ती छ, राष्ट्रियको पैसा रविजीले चलाएको छ भने उहाँले आफै तिर्नुहुन्छ, कानुन छ, कानुनले तिराउँछ। यत्रो बवाल बनाउनु पर्ने जरुरी छैन। अब यो देशको प्रधानमन्त्री रवि हुन्छ, अर्कोचोटि बालेन हुन्छ, अर्कोचोटि हर्क हुन्छ भनेर यी बुढाहरूले चाहिँ अस्ति आङ्काजीले भनिसकेको छ। त्यही त सर, गलत आङ्काजीले भनेको तिमीलाई अर्थ्याएको छ। आङ्काजी बौला के भनेको थिइस्, सुनेछन् तेरा बाउले सिंहदरबारमा हात कडी लाग्नेवाला भनेको थियो। 5 रोपनीको घर त छ नि, मा कसम डोजर लिएर म आउँछु तेरो र दुर्गे पर्सैको घरमा। तैँले त नेपाल राष्ट्रियको झन्डा ढलाइस, पृथ्वीनारायण शाहको मूर्ति ढलाइस, तैँले संविधानलाई लगेर तेरो बाउ त्यो माइती घरमण्डलामा चलाउँदा तँलाई सुदन किराँतीले मुद्दा हालेन नि त, म हाल्छु मुद्दा, हामी हाल्छौँ तँलाई मुद्दा। आङ्काजी 5 रोपनीको घरमा फ्रिजमा गोरुको मासु राखेर खाएको छु भनेको छस् नि आङ्काजी। अनि ऋषि धमले सुन, देशमा लोकतन्त्र आउँदैछ बहिरा हो, झिरले कान्छो पो, तिमीहरूका बाउ त मर्दै जाँदैछन्, जेल जाँदैछन्, त्यही भएर तिमीहरूलाई उकुस मुकुस हुँदैछ। हाम्रो रवि हाम्रो देश, हाम्रो बालेन हाम्रो देश, हाम्रो हर्के हाम्रो देश। बास, हर्क बालेन र रवि यो देशका हिरा हुन्। अगर कसैले चिताउँछौ भने चिताएर पनि देखाओ। मदन भण्डारीलाई मार्दा पो बिचरा भने मेरी आमाले, राज परिवार मार्दा पो बिचरा भने मेरा बाउले, यिनले यी 12 भाइले त्यही सुनाइदिए, बिचरा भए। अहिले त हातमा यी भए, यिनका नाम क्वाटा, यिनका नाम प्याप्रा। अब तिमीहरूलाई खाल्टामा लगेर पुरेर प्रत्येक नाम लेख्ने एउटा काठ गाडेर हाम्रा छोराछोरीलाई देखाउनु परेन, नाति नातिनालाई देश बेच्ने लुटेर आतङ्कवादी थिए पुष्पकमल दाल, प्रचण्डे, शेरबहादुर देउबा, शेरबहादुरकी बुढी, झले खले माकुने,
अनि अर्को के अरे अर्को बामे बामे कहाँ जान्छस् बामे त अनि अर्को उपेन्द्र यादव भुँडे आङ्काजी दुर्गे सबका काठमा नाम लेखिन्छ देशलाई बेच्ने लुटेराहरू देशमाथि घट घट नेपाली जनताको खुन पिउने अपराधी यिनै थिए भनेर हाम्रा पुस्तौ पुस्तालाई हामीले हिस्ट्री बनाएर राख्छौँ प्रचण्डले थुक्क तेरो बुद्धि बोल्नुहोस् मिडिया दाजुभाइहरू छ कुनै बोली शब्द यी पकिट मारुन् गोजी छामा त पैसा सबै सिंह दरबारमा छिरेको छ ब्याङ्क छैन आज खाली छ अनि 100 रुपियाँ चोर्नेलाई पकिट मार भन्छौ हानेन इल्ले जुत्ता चप्पलले बैगुन टमाटरले यताबाट प्याङ पकिट मार त यिनै त रहेछन् त खै हाम्रा गोजीका पैसा खै हाम्रो सम्पत्ति हँ 6,000 रुपियाँ दिनुपर्ने हँ स्कुलमा महिनाको 6,000 त एउटा एकचोटिको फी मेरियामा दिनकै पैसा चाहिन्छ क्यान्टिन खोलिदिएको हुन्छ भित्र अनि फलानु गुरु राखेको छ भन्छ अनि यहाँनेरि आयो उपकुलपति र कुलपति अनि के गर्ने भने यो देश बनाउनु छ भने हामी युवा युवती एक हुन जरुरी छ यो जबसम्म एक हुँदैनौ यहाँ जति हर्के आए पनि मादल बजाउँछन् जति बालेन आए पनि मादल बजाउँछन् जति रवि आए पनि मादल बजाउँछन् त्यो हिसाबले गर्दा म के भन्न चाहन्छु भने हामी सम्पूर्ण नेपाली जनताले धर्म जात वर्ग र लिङ्ग पार्टीभन्दा माथि एक स्टेप उठेर हामी आफ्नो लागि चाहिँ मन्त्र र तन्त्र ल्याउँ यसैमा सबै नेपाली जनतालाई भलाइ छ यति भन्दै सम्पूर्ण मिडिया र मेरा नेपाली दाजुभाइबाट बिदा माग्छु हस्त थ्याङ्क यू